आज परमेश्वरको वचनबाट म तपाईहरुलाई के याद दिलाउन चाहन्छु भने परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। परमेश्वरले हामीलाई सम्झनुहुन्छ। हाम्रो परमेश्वर गॉड अफ रिमेम्बरेन्स हुनुहुन्छ। उहाँ सम्झना गर्ने परमेश्वर हुनुहुन्छ। तपाईले बाइबल पढ्नुभयो भने सुरुदेखि नै परमेश्वरले इन्डाइरेक्टली त्यहाँ अक्षरमा लेखिएको छैन होला, तर एक्सनमा परमेश्वरले आफ्नो मानिसहरूलाई सम्झेको पाउनुहुन्छ। म तपाईहरुसँग आज भजन संग्रहको 112 को 6 देखि 8 पढेर सुनाइदिन्छु। धर्मी जन कहिले पनि डगमगाउँदैन। बाइबलमा लेखेको छ, surely righteous shall never be shaken। हल्लिने छैनन् तिनीहरू, त्यसको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर भएको छ। त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। हेर्नुहोस्, यहाँ के कुरा छ त? 3-4 वटा कुराहरू एकदम महत्त्वपूर्ण कुरा छ। एउटा, धर्मीजन डगमगाउँदैन, किनभने यहाँनिर हाम्रो नेपाली बाइबलमा त्यसको सम्झना सदा सर्वदा रहनेछ। न्यू किङ जेम्स भर्सनले भन्छ, righteous people are in the everlasting remembrance। कहिले पनि एभरलास्टिङ भने कहिले पनि अन्त नहुने गरी धर्मी जनको सम्झना हुनेछ। अनि यहाँ के भन्छ भने त्यसको परमप्रभुको, यहाँनिर परमप्रभु भरोसा गरेर भनेको छ, तर इङ्ग्लिस बाइबल जुनबाट नेपाली बाइबल आयो त्यहाँ लेखेको छ हैन, त्यहाँ चाहिँ ट्रस्टिङ इन द लर्ड माई हार्ट इज स्टेडफास्ट, हिज हार्ट इज स्टेडफास्ट। तर त्यहाँनिर परमप्रभुको वचनमा भरोसा गरेर उसको हृदय सुरक्षित रहेको छ भनेर लेखेको छ। ऊ डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। हाम्रो शत्रुहरू को त? मानिसहरू होइन। अपरिपक्व बालक क्रिस्चियनले मानिसहरूलाई आफ्नो खेदो गर्ने, आफ्नो निन्दा गर्ने, आफूलाई धपाउने, हेला गर्ने अनि आफ्नो विरुद्धमा बोल्ने मानिसहरूलाई शत्रुको रूपमा हेर्छन्। अब हामी त्यस्ता क्रिस्चियन नौ। हामी दिन एक आपसको संगति, परमेश्वरको वचनको अध्ययनद्वारा, पवित्र आत्माको अभिषेकद्वारा अब हामी परिपक्व हुँदै जानुपर्छ। हाम्रा शत्रुहरू भनेको मानिसहरू होइनन्। हाम्रो लडाई रगत र मासुको विरुद्धमा छैन। हाम्रा शत्रुहरू भनेको अहिलेको परिप्रेक्ष्यमा, अहिलेको परिस्थितिमा तपाईँ र मेरो शत्रु भनेको कोभिड-19 हो। तपाईँ र मेरो शत्रु भनेको अहिलेको कोभिड-19 ले ल्याएको यसका नकारात्मक पक्षहरू हुन्। अभावहरू, भोक, खाँचो, समस्याहरू, डर, त्रास तपाईँ र मेरा शत्रुहरू हुन्। तपाईँ र मेरो हाम्रो इच्छा चाहना के छ त? कोभिड-19 माथि त्यसले ल्याएको नकारात्मक पक्षहरूमाथि हामीले विजय पाउने चाहिँ हाम्रो चाहना हो। आज परमेश्वरले नोहलाई सम्झिनु भयो उत्पत्ति 8 को 1 मा। तर परमेश्वरले नोह र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनु भयो। अनि उहाँले पृथ्वीमा बतास चलाइदिनु र पानी घट्न थाल्यो। परमेश्वरले सम्झेको नोहलाई हो, किनभने नोहको कारण सबै त्यहाँ वन पशु र पालिने पशुहरू बाँचेका थिए। परमेश्वरले नोहलाई सम्झिनु भयो। परमेश्वरले नोहलाई सम्झिँदाखेरि नोहसँग भएको कुराहरूलाई पनि, वस्तुहरूलाई पनि परमेश्वरले सम्झिनु भयो। परमेश्वरले नोहलाई किन सम्झिनु भयो? नोह आफ्नो जेनेरेसनमा, आफ्नो पुस्तामा धर्मी मानिस थियो। आज तपाईँ र म
आफ्नो पुस्तामा हामी धर्मी मानिसहरू हौँ। यो धार्मिकता हामीले कमाएको होइन, हामीले पढेर लेखेर जीवन जिएर हामीले कमाएको धार्मिकता होइन। यो येशू ख्रिस्टले तपाईँ र मेरो निम्ति क्रुसमा टाँगिएर बलिदान भएर कमाइदिनु भएको धार्मिकता हो। हाम्रो पाप र अधर्म उहाँले क्रुसमा बोक्नुभयो। अनुग्रहद्वारा विश्वासमा बचाइएर कमाएका हाम्रो धार्मिकता। यसका परमेश्वरले नुहलाई सम्झिनुभयो भने आज उहाँले आफ्नो प्रिय पुत्रमा धार्मिकता देखिएका मानिसहरूलाई उहाँले अवश्य सम्झिनुहुन्छ। दाउदको नाति रहोबाम 3 पुस्तामा इजरायलमा ठुलो क्राइसिस आयो। यो क्राइसिसमा छु सेवामा अनि त्यो ठुलो क्राइसिस आयो। त्यो क्राइसिस आउँदाखेरि इजरायल 2 फ्याक हुने पर्यो। राजा दाउदको नाति रहोबाम को विरुद्धमा यरोबाम उठ्यो। सुलेमानले परमेश्वर यहोवा परमेश्वरलाई धोका दियो। यस्तो धोका दियो, सुलेमानलाई ज्ञान र बुद्धि दिनुभयो, धन सम्पत्ति दिनुभयो, तर सुलेमानले 700 रानी बिहे गर्यो, 300 कन्क्युबाइनहरू उपपत्नीहरू ल्यायो। ती सबै विभिन्न धर्म मान्नेहरू, तिनीहरूको कारण सुलेमान पतित भएर गयो। परमेश्वर यति साह्रो विचलित हुनुभयो। उहाँले के भन्नुभयो, म मेरो दास दाउदको खातिर तेरै समयमा होइन तर तेरो छोराको समयमा म इजरायललाई तँबाट खसाउने छु र पनि मेरो दास दाउदको निम्ति उसको सिंहासनलाई स्थिर गर्नेछु। दोस्रो पुस्तामा नै दाउदको नातिको जीवनमा छोरामा समस्या आयो, तर दाउदलाई सम्झिनुभयो परमेश्वरले र सुलेमानको सिंहासन स्थिर राख्नुभयो। तेस्रो पुस्तामा रहोबामले पनि राम्रो काम गरेन। त्यो बेला उसको राज्य छुट्यो, तर परमेश्वरले दाउदलाई सम्झिनुभयो। उहाँले मेरो दासको छोरा सुलेमान भन्नु भएन, मेरो दास दाउदको कारण के भन्नुहुन्छ। पहिलो राजाहरूको 11:32 मेरो दास दाउदको खातिर र इजरायलका सबै कुलबाट चुनेको सहर यरुशलेमको खातिर एउटा कुल चाहिँ त्यसमा हुनेछ, बेन्जामिन त्योसँग हुनेछ। दाउदको खातिर, मेरो दास दाउदको खातिर। हेर्नुहोस्, म किन यो कुरा इम्फासिस लाउँदैछु, जोड लाउँदैछु भने परमेश्वरले प्रेम गरेको मानिसको निम्ति र परमेश्वरलाई प्रेम गर्ने, आदर गर्ने, परमेश्वर प्रति आज्ञाकारी विश्वसनीय हुने मानिसको निम्ति परमेश्वरले जहिले पनि सम्झनुहुन्छ। आई एम नट फिनिश येट, अझै पनि छ त्यहाँ। अनि राजा हिजकिया विषम परिस्थितिमा थियो। असिरियाले हमला गरेको थियो। हिजकिया राजा इजरायलको राजाहरू मध्ये हिजकिया जस्तो राजा ऊभन्दा अगाडि पनि थिएन र पछाडि पनि थिएन भन्छ। यति विशाल निस्तार चाड मनाएको थियो, जो दाउदले पनि मनाएको थिएन, सुलेमानले पनि मनाएको थिएन। यो हिजकिया राजालाई असिरियाको राजाले घेर्यो। हिजकिया राजाको सिपाहीहरू संख्यामा थिए भने असिरियाको राजाको सेनाहरू समुद्रका बलुवाहरू जस्तो थियो। अनि यसरी घेरियो। अनि हिजकियालाई ठुलो समस्या आयो। यशाया 37:35 परमेश्वरले भन्नुहुन्छ, मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यो सहर रक्षा गर्नेछु, बचाउनेछु भन्नुहुन्छ। 300 वर्ष पछाडि पनि परमेश्वरले राजा दाउदलाई हिजकियाको सन्दर्भमा सम्झनुहुन्छ। अनि दोस्रो राजा 20:6
म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट सेन्नाचरिबको हातबाट छुटाउने छु मेरो आफ्नै खातिर र मेरो दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। दाउदलाई परमेश्वरले दाउदको खानदानमा बार बार सम्झनु भयो। एकपल्ट मात्र होइन, दुईपल्ट मात्र होइन, तीनपल्ट मात्र होइन, धेरैपल्ट दाउदलाई सम्झिनु भयो। दाउदलाई परमेश्वरले मेरो हृदयको मानिस, मेन आफ्टर माई हार्ट भन्नुभएको थियो। मेरो हृदयको मानिस। हामी परमेश्वरको अविनाशी वीर्यद्वारा जन्मिएका नयाँ सृष्टि हौँ। उहाँका हृदयका मानिस मात्र होइनौँ, हामी उहाँका निजी पर्जा हौँ। कसो गरी उहाँले हामीलाई सम्झनुहुन्न। जब जब हामी आपद विपदमा पर्छौँ उहाँले हामीलाई यसो भन्नुहुन्न, मेरो दास दाउदको खातिर भन्नुहुन्न, मेरो पुत्र येशू ख्रिस्टको खातिर म तिमीहरूलाई सम्झन्छु भन्नुहुन्छ। हिब्रू 13:5 म तिमीहरूलाई टुहुरा छाड्ने छुइनँ, म तिमीहरूलाई त्याग्ने छुइनँ भन्नुहुन्छ। येशूको खातिर हामीलाई सम्झनुहुन्छ। भजन सङ्ग्रह 42:9-11 दाउदलाई राजा साउलले खेदो गर्यो, परमेश्वरलाई सम्झेर आत्मबल लिन्छ। हेर्नुहोस्, धेरैपल्ट तपाईँ र म आपद विपदले हामीलाई लखेट्छ, अभाव र खाँचोले लखेट्छ, रोग र बिमारले लखेट्छ। कतिपल्ट हामी कहाँ जाने ठाउँ पाउँदैनौँ प्रियहरू, हस्पिटलमा हुन्छौँ र पनि भाग्ने ठाउँ पाउँदैनौँ। धेरै मैले साथीभाइहरूको कुरा सुने, त्यो बिमारी शैयामा मानिसहरू डरले निदाउन सकेका थिएनन्। यस्तो स्थितिहरू आउँछ। दाउदबाट हामीले धेरै पाठ सिक्नुपर्छ। We have to learn the lesson from the man after God's heart. परमेश्वरको हृदयको मानिस, विश्वासको मानिस, भक्तिको मानिससँग हामीले पाठ सिक्नुपर्छ। दाउदले के भन्छ? मेरो परमेश्वर, मेरो चट्टानलाई म भन्छु, तपाईँले किन मलाई बिर्सनु भएको छ? शत्रुहरूको थिचोमिचोमा परेर म किन शोक गरेर हिँडिरहनु पर्ने? वाइ कतिपल्ट हामीलाई लाग्छ किन हामी कोभिड-19 को भय र त्रासमा जिउनु पर्ने, डेल्टा भेरिएन्टसँग किन डराउनु पर्ने, यसले ल्याएको नकारात्मक कुराहरूबाट किन हामी आत्तिनु पर्ने, किन हामी अनइम्प्लोय हुनु पर्ने, किन हाम्रो सप्लाईहरू टुङ्गिने, किन अभाव र खाँचोहरूमा जिउनु पर्ने, परिस्थितिको थिचोमिचोमा हामी किन जिउनु पर्ने, हिँडिरहनु पर्ने, किन हामी थर्ड क्लास सिटिजन भएर देशमा बस्नु पर्ने? कतिपल्ट तपाईँहरू म गनगनाउँछौँ। दाउदले भन्छ, मेरो हाडहरू घातक चोट परे झैँ मेरो शत्रुहरू मलाई गिल्ला गर्दै लगातार मलाई भन्छ, एरा क्रिस्चियनहरू जिउँदो स्वर्ग जान्छौँ भन्छ, येशूले निको पार्छ भन्छ, हेर त क्रिस्चियनहरूको बिजोग। अनि भन्छन्, खै त तेरा परमेश्वर। आज तपाईँहरू कति यहाँ गवाई हुनुहुन्छ। धेरै मानिसहरूले तपाईँलाई खै तेरो येशू ख्रिस्ट, खै तेरो परमेश्वर तपाईँलाई भनेर गिल्ला गरेको होला। त्यो तपाईँको सोल एरियामा हो। यहाँ भन्छ, हे मेरो प्राण, ओ माई सोल, वाइ यु आर सो सैड। तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। तेरो आशा परमेश्वरमा राख। हामीले यो आपद विपदको बेलामा, मान्छेहरूले गिज्याएको बेलामा, परिस्थितिले लखेटेको बेलामा हामीले परमेश्वरलाई आशा गर्न, भरोसा गर्न छोड्नु हुँदैन। उहाँको प्रशंसा गर्नुपर्छ। अस्ट्रेलियाको आदिवासीहरू, एबोर्जिनहरूको एउटा हतियार हुन्छ जो चाहिँ यस्तो अङ्कुशित यस्तो टाइपको हुन्छ, जसलाई बुमराङ भन्छ। उनीहरूले जहिले पनि त्यो हतियार हानी पठाउँछ, त्यो गएर घुमेर आउँछ, टार्गेटलाई हिट गरेर, चरालाई हो कि पन्छीलाई हो कि फललाई हो कि हानेपछि त्यो घुमेर आउँछ वापस, बुमराङ। तपाईँ र मैले
हाम्रो जीवनमा आएको परिस्थितिलाई शैतानले हान्छ, हामीलाई परिस्थिति नकारात्मक परिस्थितिले हान्छ, रोग बिमारले हान्छ, अभाव खाँचोले हुन्छ, दुःख र कष्टले हुन्छ, न्यास्रोपन र एक्लोपनाले हुन्छ, हान्छ हामीलाई। तर हामीले जब परमेश्वरलाई प्रशंसा गर्न थाल्छौँ, जय जयकार गर्न थाल्छौँ, ती सबै शैतानले हानेका कुराहरू बमरङ भएर शैतानकोमा गएर ठोकिन्छ। किनभने यो प्रिन्सिपल हो, यो फिलोसफी हो यो। किनभने यीशुलाई शैतानले मृत्यु ल्याएर हमला गर्यो, यीशुलाई शैतानले क्रुसमा ल्याएर टाँग्यो, तर क्रुसको मृत्युले शैतान हार्यो, शैतान हार्यो। अनि त्यो मृत्यु शैतानको निम्ति पनि हार भएर आयो, किनभने परमेश्वरको पुत्र येशू ख्रीष्टले त्यसलाई वापस गरिदिनु भयो। आज हामी कसरी गर्न सक्छौँ? केवल तपाईँ र मैले शैतान तैँले ल्याएका रोग त वापस जा भनेर हामी सक्दैनौँ। जब यो नकारात्मक परिस्थितिमा तपाईँ र म परमेश्वरलाई प्रशंसा गर्न थाल्छौँ, रमाउन थाल्छौँ, खुसी हुन थाल्छौँ, उहाँमा हाम्रो आशा अझ प्रगाढ बनाएर लान्छौँ, विश्वास अझ बढाएर लान्छौँ, त्यो सबै बेमरङ भएर फर्केर जान्छ। यहाँ के भन्छ भने यहाँनिर यशाया 49:14 16, तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ, मेरो परमप्रभुले मलाई बिर्सनु भएको छ। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? त्यसले बिर्सन सक्छ, तर म तँलाई बिर्सन सक्दिनँ। हेर मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुने छन्। सियोन भनेको दाउदको सहर, सियोन भनेको यरुसलेम। क्रिस्चियनहरूमा सियोन केटाको नाम हो, केटीको नाम होइन। कतिले छोरीको नाम सियोन राख्छ, तर वास्तवमा सियोन भनेको छोरा मान्छेको नाम हो। सियोनको अर्थ के हुन्छ? उच्च स्थान, हायर ग्राउन्ड, टप ग्राउन्ड, आनन्दित, जोय एन्ड ग्ल्याडनेस। अनि अर्को चाहिँ के हुन्छ त? ग्रेसियस, अनुग्रहित। अनि अन्तिममा होली प्लेस, पवित्र स्थान हो सियोनको अर्थ। हामी सियोन हौँ, हामी सियोन हौँ, किनभने हामीलाई परमेश्वरले ख्रीष्ट येशूमा उच्च स्थानमा राख्नु भएको छ। ख्रीष्ट येशू सँगसँगै परमेश्वरको दाहिनेपट्टि राख्नु भएको छ। तपाईँले कलसीमा पाउनुहुन्छ। सियोन परमेश्वरको हृदयको मानिसको सम्झनामा स्थापित भएको सहर, जसलाई दाउदको सहर पनि भनिन्छ। परमेश्वरले सम्झिनुहुन्छ सियोनलाई। हामी सियोनभन्दा कम छैनौँ प्रियहरू, दाउदभन्दा कम छैनौँ। परमेश्वरले दाउदलाई किन्नु भएन, तर दाउदले परमेश्वरलाई प्रेम गर्यो, परमेश्वरलाई विश्वास गर्यो, अनि परमेश्वरको लागि पर्यो। तर तपाईँ र म दाउदभन्दा कम छैनौँ। तपाईँ र मैले परमेश्वरलाई खोजेनौँ, चिनेनौँ, तर उहाँले इतिहासको पानाहरूमा, इतिहासको समयको घटकहरूमा उहाँले आफ्नो पुत्रमा हामीलाई खोज्दै आउनुभयो। 20औं शताब्दीमा तपाईँ र मलाई येशूले ख्रीष्टले भेटाउनु भयो। उहाँले भन्नुभयो, तिम्रो निम्ति मैले मूल्य चुकाएको छु, तिम्रो निम्ति म मरेको छु, तिम्रो निम्ति म पातलमा 3 दिन 3 रात म शैतानको खिसी टिउरीमा बसेको छु, आत्मिक मृत्यु तिम्रो निम्ति सहेको छु, तिम्रा सारा श्रापहरू मैले क्रुसमा बोकेको छु, तिम्रो शारीरिक मृत्युलाई मैले क्रुसमा खारेज गरेको छु, मैले तिमीलाई प्रेम गरेको छु, म तिमीलाई बचाउन आएको छु। हाम्रो हृदयमा बोल्नुभयो प्रभु भनेर हामीले विश्वास गर्यौँ। यसकारण तपाईँ र म दाउदभन्दा कम छैनौँ। दाउदको सम्झनामा नाउँ राखिएको दाउदको सहर सियोनभन्दा तपाईँ र म कम छैनौँ।
हाम्रो लागि परमेश्वरले मूल्य चुकाउनु भएको छ। तर आज तपाईँ र मैले एउटा कुरा बिर्सेका छौँ। हाम्रो विरोधीहरूले खै तेरो यीशु, खै तेरो परमेश्वर भन्दाखेरि साँच्चै नै हामीले भन्न थालेका छौँ खै हाम्रो परमेश्वर। 2 वर्षदेखि हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। खै त कोभिड-19 गयो, यसको बदला डेल्टा भेरिएन्ट आयो, थर्ड वेभ आयो। हामीले अरूको लहैमा लागेर हाम्रो परमेश्वरमाथि डाउट गर्न थालेका छौँ, शङ्का गर्न थालेका छौँ। तर याद गर्नुहोस्, बी रिमाइन्डेड, परमेश्वरले तपाईँ र मलाई सम्झनुहुन्छ, तपाईँ र मलाई याद गर्नुहुन्छ। यो 2 वर्ष जाँदैछ। स्पेनिस फ्लू 5 वर्षसम्म रह्यो, 5 करोड मान्छे उठायो। हामी कति साह्रो आत्तिएका छौँ हाम्रो परमेश्वरलाई। बाइबल पढ्न छोडेका छौँ, सेवा बस्न छोडेका छौँ, जुममा घुमि हिँडेका छौँ, 84 व्यञ्जन आत्मिक भोजन चाख्दै हिँडिरहेका छौँ। माइन्ड इट, परमेश्वरको वचनलाई कहिले नछाड्नुहोस्। मैले तपाईँलाई परमेश्वरको वचनदेखि उल्टा भन्दैछु भने यहाँदेखि यता उडाइदिनुहोस्। बट इफ आई एम टेलिङ यु द ट्रुथ, माइन्ड इट, ध्यानमा राख्नुहोस्। ध्यानमा के भन्दैछु ध्यानमा राख्नुहोस्। हामी उहाँका प्रिय पुत्रमा स्वीकार गरिएका छौँ। वी आर एक्सेप्टेड इन हिज बिलभड सन। हाम्रो रुपियाँ पैसाले होइन, उहाँको प्रिय पुत्रमा हामी स्वीकारिएका छौँ, ग्रहण गरिएका छौँ। एफिसी 1:5-6 भन्दछ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो। परमेश्वरको प्री प्लानमा, बिफोर द फाउन्डेसन अफ दिस वर्ल्ड, परमेश्वरले हामीलाई नियुक्त गर्नुभयो आफ्नो सन्तान हुनको लागि। यस हेतुले उहाँले हामीलाई आफ्नो पुत्र, प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। तर अङ्ग्रेजी बाइबलले भन्छ, टु द प्रेज अफ द ग्लोरी अफ हिज ग्रेस बाई विच ही मेड अस एक्सेप्टेड इन द बिलभड। न्यू किङ जेम्स वर्सनमा उहाँले आफ्नो महिमा र प्रशंसाको निम्ति आफ्नो प्रिय पुत्रमा हामीलाई ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो। हामी आफै जान्दा उहाँले स्वीकार गर्नुहुन्न थियो, तर येशू ख्रीष्टमा उहाँले हामीलाई स्वीकार गर्नुभयो। उहाँले येशूलाई हेर्नुहुँदाखेरि तपाईँ र मलाई देख्नुहुन्छ। हालेलुया प्रियहरू, न्यू लाइफ, जब परमेश्वरले येशूलाई हेर्नुहुन्छ, उहाँको दाहिने हातमा बसाइनु भएको छ। उहाँले येशूलाई हेर्नुहुँदाखेरि इन्टायर मण्डलीलाई देख्नुहुन्छ, हरेकको अनुहार देख्नुहुन्छ, हरेकको दुःख कष्ट देख्नुहुन्छ। हेर्नुहोस्, दुःख कष्ट, अभाव र खाँचोहरू हाम्रो जीवनमा आउँछ नै, हाम्रो जीवनमा आउँछ नै। तर परमेश्वरले हामीलाई बिर्सनुहुन्न। दुःख र कष्टको निदान परमेश्वरको हातमा होइन, तपाईँ र मेरो मुखमा छ, किनकि हामी उहाँको प्रियमा स्वीकारिएका छौँ। अनि यहाँ के भन्छ तपाईँको एफिसी 2:6ले, र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। सियोन भनेको उच्च स्थान हो, तर उहाँले हामीलाई स्वर्गमा येशू सँगसँगै सर्वोच्च स्थानमा राख्नुभयो। अब त्यहाँदेखि माथि हामी हेर्न सक्दैनौँ। होइन, ओभर देयर नथिङ इज एबोभ अस, किनभने वी आर सिटेड विथ क्राइस्ट। अब हामीले हेर्ने जम्मै कुरा तल हो, हामीले हेर्ने कुरा एभ्रिथिङ वी हेभ टु लुक डाउन, हामीले तल हेर्नु पर्यो। तर आज संसारको कुरा सुनेर, साइन्सको कुरा सुनेर, मेडिकल साइन्सको कुरा सुनेर, फिलोसफी सुनेर, संसारका मानिसहरूको कुरा सुनेर अब हामी के गर्दैछौँ त? तलको कुरालाई हामीले अँगाल्न थाल्दैछौँ। बी रिमाइन्डेड, परमेश्वरले हामीलाई सम्झनुहुन्छ। रोमी 8:32ले भन्छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुनुहुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो। कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरको प्रतिज्ञा हो यो।
परमेश्वर कहिले चुक्नुहुन्न। तपाईँ र म चुक्छौँ, परमेश्वर कहिले चुक्नुहुन्न। परमेश्वरले हाम्रो असल कामहरू सम्झनुहुन्छ। God remembers our good deeds। अरूलाई कस्तो व्यवहार गर्छौँ, म जहिले पनि भन्ने गर्छु, तपाईँले परमेश्वरले तपाईँलाई आफ्नो प्रिय पुत्र येशू ख्रीष्टमा स्वीकार्नु भएको कारण येशू ख्रीष्टको व्यक्तित्व तपाईँ र मलाई दिनुभएको छ। येशू ख्रीष्टले बोलेर बिमार धपाउनु भयो, बोलेर रोग बिमारहरू हटाउनु भयो, बोलेर दुष्ट आत्मालाई हटाउनु भयो, बोलेर मानिसको जीवनहरूमा आशिष ल्याइदिनु भयो। आज त्यो शक्ति हामीलाई दिनुभएको छ। त्यसकारण तपाईँ र मेरो हरेक कुराहरू हाम्रो निम्ति बिउ बनेको छ, सिड बनेको छ। तपाईँ र म अरूको जीवनमा असल कुरा बोल्छौँ भने त्यसले तपाईँ र मेरो जीवनमा असल कुरा ल्याउँछ। यदि तपाईँ र मैले कसैको निम्ति कसैलाई सहायता पुर्याएका छौँ भने त्यसले हाम्रो जीवनमा आपद विपदमा परेको बेलामा सहायता भएर आउँछ। तपाईँ र मैले दशांश र भेटी दिइरहेका छौँ भने त्यसले तपाईँ र मेरो आर्थिक कुराहरूको सुरक्षा गर्दछ। तर हाम्रो हृदयको स्थिति कस्तो छ त्यो मुख्य कुरा हो। तपाईँ दशांशको मालिक हुनुहुन्न, तपाईँ भेटीको मालिक हुनुहुन्न। तपाईँको दशांशको मालिक प्रभु येशू हुनुहुन्छ, तपाईँको भेटीको मालिक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले हिसाब गर्नुहुन्छ, उहाँले सम्झनुहुन्छ। हिब्रू 6:10 भन्छ, परमेश्वर अन्याय हुनुहुन्न र तिमीहरूका काम र उहाँको खातिर सन्तहरूको सेवामा तिमीहरूले देखाएको प्रेम उहाँले भुल्नुहुन्न। तिमीहरू अझै पनि त्यस्तै सेवा गरिराखेका छौ। तीनटा कुरा, उहाँ अन्याय हुनुहुन्न र हाम्रो काम र सन्तहरूलाई गरेको प्रेम, सेवामा हामीले गरेको प्रेम उहाँले बिर्सनुहुन्न। जब असल कुरा गर्ने आउँछ करकापमा नपर्नुहोस्। जब मिसनको कुरा आउँछ करकापमा नपर्नुहोस्। जब भेटीको कुरा आउँछ करकापमा नपर्नुहोस्। दशांश दिने कुरा आउँछ करकापमा नपर्नुहोस्। कसैलाई सहायता गर्नुपर्ने कुरा आउँछ करकापमा नपर्नुहोस्। म जहिले पनि भन्छु मेरो आफ्नो मानिसहरूलाई, तिमीहरूको गोजीमा पैसा छ, त्यसको काम आइरहेको छैन भने कोही मानिस आयो भने खाली हात नपठाऊ भनेर, खाली हात नपठाऊ। यदि तपाईँ र मैले सन्तहरूको सेवा भनेको, सन्तहरू आवश्यकतामा पर्छ, खर्चमा पर्छ, खाँचोमा पर्छन्, तपाईँ र मैले सहायता गर्दैछौँ भने हामी परमेश्वरलाई उधारो दिँदैछौँ। अनि परमेश्वर उधारो खाएर भाग्नुहुन्न, परमेश्वरले वापस गरिदिनुहुन्छ। मसँग पैसा छ, कोही माग्नु आयो भने, मेरो फाल्टु पैसा छ भने म भोलि के हुन्छ सोच्दिनँ म। तर मसँग अर्काको पैसा छ भने, मान्छे मर्नु आँट्यो भने म दिनु सक्दिनँ, म बेइमानी हुन सक्दिनँ, किन त्यो मेरो पैसा होइन। अर्काको पैसा म दिन सक्दिनँ, तर मेरो आफ्नो छ, यसको काम छैन, म राख्दिनँ। किन? म मेरो भोलिको निम्ति छर्दैछु। प्रियहरू, आज परमेश्वरले सम्झिनु भएको छ। आज हाम्रो कठोरताको कारण परमेश्वरको त्यो दया हाम्रो जीवनमा प्रकट हुन सक्दैन। न्यू इन्टरनेसनल भर्जनले भन्छ, पहिलो थेसलोनिका 1:3, सायद तपाईँहरूसँग न्यू इन्टरनेसनल भर्जन नेपालीमा छ भने पढ्नुहोस्, साह्रै मिठो, साह्रै मिठो। We remember before our God and Father your work produced by faith। हाम्रो पिता र परमेश्वरको अगाडि हामी
तिमीहरूको विश्वासद्वारा उत्पन्न कार्य सम्झन्छौ। विश्वासद्वारा उत्पन्न कुनै कुरा तपाईँ रहरमा कर्कापमा नगर्नुहोस्। विश्वास गर्नुहुन्छ भने त्यहाँबाट उत्पन्न भएको कार्यलाई तपाईँले कन्जुसै नगरी नडराई गर्नुहोस्। योर लेबर प्रम्प्टेड बाई लभ, तिमीहरूको प्रेमको कारण, प्रेमको प्रेरणाले गरेको परिश्रम। गर्नुपर्छ अनि गर्ने केही फाइदा छैन। आज 99% क्रिस्चियनले किन कामको प्रतिफल पाउँदैन? अब पास्टरले भनेको छ अब नगरौँ भने पनि, चर्चले भनेको छ नगरौँ भने पनि होइन। प्रेमद्वारा प्रेमको प्रेरणाले गरेको परिश्रम। अनि भन्छ एन्ड योर इन्ड्युरेन्स इन्स्पायर्ड बाई होप, आशाको कारण, आशाद्वारा अभिप्रेरित सहनशीलता, निरन्तरता लगाओ जुन ख्रीष्ट येशूमा छ। परमेश्वरले कहिले पनि बिर्सनु, उहाँले सम्झनुहुन्छ। भजन सङ्ग्रह 56 को 8 मा हेर्नुहोस् भनेछ, मेरो बिलापको लेखा राख्नुहोस्। दाउदले भन्छ, दाउद रुई हिँड्ने मानिस थियो, वीर थियो, तर आफ्नो परिस्थितिमा दाउद पनि रुयो। आज तपाईँ कति रुनु भएको छ? दाउद पनि रुयो। दाउदले भन्छ मेरो बिलापको लेखा राख्नुहोस्। म कति बिलाप गरिरहेको छु, कति रोइरहेको छु, त्यो लेखेर राख्नुहोस्, लेखा राख्नुहोस्। मेरो आँसु तपाईँको फिरिस्तेमा राखिदिनुहोस्, बोईमा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखेको छैन र? इङ्ग्लिस बाइबलमा भन्छ यु नम्बर माई वन्डरिङ्स, होइन वन्डरिङ्स। म कति यता ठोक्कर खाँदै उता ठोक्कर खाँदै चौतर्फी म एकदमै भड्किरहेको छु। तपाईँले त्यो मेरो भड्केर हिँडेको कुराहरू, भट्की हिँडेको कुराहरू, गुफामा लुकेको कुराहरू, जङ्गलमा लुकेर भोकै सुतेका कुराहरू, होइन कार्मेलमा अबिगेलको बुढाले मेरो मानिसहरू धपाएका कुराहरू, पलिस्तीहरूले खेदेको कुराहरू, राति शीतमा सुतेका कुराहरू, दिउँसो बलुवामा हिँडेको, मरुभूमिमा हिँडेको कुराहरू, तपाईँले त्यसको गन्ती गर्नुहोस्। मिठो कुरा, पुट माई टियर्स इन्टु योर बोटल, मेरो आँसु आफ्नो बोतलमा जम्मा गर्नुहोस्। आर दे नट इन योर बुक, के यो कुरा तपाईँको लेखामा, तपाईँको पुस्तकमा छैन र? हेर्नुहोस्, परमेश्वरले एउटै तपाईँको बिलाप खेरो जान दिनुहुन्न, तपाईँको एक थोपा आँसु पनि खेरो जानु दिनुहुन्न। उहाँले गर्नु भएको छ तपाईँको दुःख र कष्टहरू, पीडाहरू गर्नु भएको छ। तपाईँको आँसु एक थोपा उहाँले आफ्नो बोतलमा जम्मा गर्नु भएको छ। येशू रुनु भयो। येशू केवल लाजरस प्रभु येशूको केवल साथी थियो। येशू रुनु भयो। त्यति बेला लाजरसको लागि येशू प्रभुले क्रुस बोक्नु भएको थिएन, टाँगिनु भएको थिएन। 3 दिन 3 रात नरकमा आत्मिक मृत्यु चाख्नु भएको थिएन, र पनि येशू रुनु भयो। तर तपाईँ र मेरो निम्ति उहाँ क्रुसमा चढ्नु भयो। 3.5 घण्टा त्यहाँ टाँगिनु भयो, रगत बग्यो, ठुलो चोट उहाँले बेहोर्नु भयो, गाडिनु भयो। 3 दिन 3 रात पातालमा उहाँ तपाईँ र मेरो आत्मिक मृत्यु सहँदै रहनुभयो। तेस्रो दिन बाउरी उठ्नुभयो र भन्नुभयो, हेर म मरेको थिएँ, म जीवित भएको छु, मृत्यु र पातलको साँचो मेरो हातमा छ। तपाईँ र मेरो निम्ति गर्नुभयो। त तपाईँ र मेरो निम्ति कति रुनुहुन्न होला? एउटा साथीको लागि उहाँ रुनुभयो भने, जसको उहाँले मूल्य चुकाउनै भएको थिएन, तर तपाईँ र मेरो निम्ति मूल्य चुकाउनु भयो। तपाईँ र मेरो निम्ति रुनुहुन्छ उहाँ। तपाईँ र मलाई सम्झिनुहुन्छ। तर आज परमेश्वरले सम्झिनु भएको हरेक कुराहरू किन हाम्रो जीवनमा लागू हुँदैन? तपाईँ र मेरो मुखको कारण, तपाईँ र मेरो मुखबाट निस्केको बोली वचनको कारण।
तपाईँ र मैले अरू मानिसहरूलाई सोचेको कल्पनाको कारण परमेश्वरको कुराहरू हाम्रो जीवनमा आउन सकिरहेको छैन। हामीले आफूलाई बदलौँ। अब हामीले आफूलाई बदलौँ। परमेश्वरले हाम्रो पाप कहिले सम्झनुहुन्न। यदि पश्चाताप गऱ्यौँ भने, क्रुसमा लग्यौँ भने, तपाईँ र मेरो पापलाई क्रुसमा लैजाउँ। तपाईँ र मेरो पापलाई पश्चाताप गरेर टुङ्गो लगाउँ। किनकि उहाँले हाम्रो पाप अपराध कहिले हामीलाई एउटा दोषी विवेक, एउटा सिन कन्सियसनेस हाम्रो जीवनमा छ। परमेश्वरले सुन्नुहुन्न होला, परमेश्वरले सम्झनुहुन्न होला। परमेश्वरले केवल हाम्रा असल कुराहरू मात्र सम्झनुहुन्छ। यदि हाम्रो पाप र अधर्महरू आजको दिनसम्म हामीले गरेर ल्याएका पाप र अपराधहरू, अधर्महरू हामीले पश्चाताप गऱ्यौँ भने परमेश्वरले कहिले सम्झनुहुन्न। किनकि तिमीहरूको अपराध म क्षमा गर्नेछु र तिनीहरूको पाप फेरि कहिले सम्झने छुइनँ। म चर्चहरूमा बोलाउँछ जान्छ के परमेश्वरले तपाईँको पाप सम्झनुहुन्छ भन्दा धेरैले सम्झनुहुन्छ, थाहा छ भन्छ। तर बाइबलले भन्छ तिनीहरूको पश्चाताप गरेको पाप म कहिले सम्झने छुइनँ, कहिले छैन। भजन सङ्ग्रह 103 को 10 र 13 भन्छ उहाँले हामीसँग हाम्रो पाप अनुसार व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यत्तिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यत्तिकै टाढा हटाइदिनु भएको छ। जसरी बुवाले आफ्नो छोराछोरीलाई टिठ्याउँछन् त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमेश्वरले, परमप्रभुले टिठ्याउनुहुन्छ। जति पनि बाइबलमा पुरानो करारमा परमप्रभु लेखेको छ, वास्तवमा त्यो यहोवा परमेश्वर भनेको हो। क्यापिटल लर्ड, LORD क्यापिटल, त्यो भनेको यहोवा परमेश्वर भनेको। यहोवा परमेश्वरले हामीलाई टिठ्याउनुहुन्छ। यदि हामीले हाम्रो पापहरू पश्चाताप गऱ्यौँ भने, म जान्दिनँ तपाईँको प्राइभेट लाइफ कस्तो छ, आई डोन्ट नो अबाउट द्याट। अनि मेरो काम पनि होइन तपाईँ राति के गर्नुहुन्छ, कसो गर्नु, त्यो मेरो काम नन अफ माई बिजनेस। तर एज ए म्यान अफ गड, परमेश्वरको मानिसको रूपमा, परमेश्वरको दासको रूपमा म तपाईँलाई पक्का पनि यो गर्नु हुँदैन। पाप गरेका छौँ भने आज पश्चाताप गरौँ भन्छु म। कतिले भन्छ पापको प्रचार नगर्नु, पापको प्रचार गर्नु भएन भने धर्मको प्रचार कहाँबाट आउँछ, नर्कको प्रचार नगर्नु भन्छ कतिले। अब नर्कै छैन भने स्वर्गको कुरा कसरी ल्याउनुहुन्छ। पाप डरलाग्दो बिमार हो जसले हामीलाई नर्कमा पुर्याउँछ। ख्रीष्ट येशूको रगत र बलिदान एन्टिडट हो, एन्टिडट। आज भ्याक्सिन लिनेहरूको शरीरमा मरेको कोरोना भाइरसको टुक्राहरू भ्याक्सिन लिने मानिसहरूको शरीरमा छ। त्यो मरेको भाइरसले जिउँदो भाइरसलाई हानेर धपाउँछ। आज धेरै क्रिस्चियनहरू 666 अरे के सन्तान जन्मिँदैन अरे, मरिन्छ अरे। हल्ला नसुन्नुहोस्। आज भ्याक्सिनको ठुलो राजनीति परेको छ। आज धेरै मानिसले मर्ने बेलामा टेक्स्ट गरेको छ आफ्नो श्रीमतीलाई, आफ्नो छोराछोरीलाई, इफ आई हेभ गटन द्याट भ्याक्सिन, इफ आई वुड हेभ टेकन द्याट भ्याक्सिन, इफ आई वुड हेभ भ्याक्सिनेटेड, आई वुड नट हेभ बिन इन दिस सिचुएसन भनेर। मैले भ्याक्सिन लिएको भए, भ्याक्सिन हानेको भए, भ्याक्सिनमा विश्वास गरेको भए म यो अवस्थामा पुग्ने थिइनँ। भर्खर क्यालिफोर्नियामा 42 वर्षको मान्छे, 5 जनाको बाबु, जिम गर्ने, बडी बिल्डर, असल काम गर्ने, 1 महिनाको बिमार भएपछि मर्यो। अनि उसले टेक्स्ट गरेको थियो,
छलमा नपर्नुहोस्, विद्वान ख्रिस्टियनहरूको छलमा नपर्नुहोस्। परमेश्वरले बुद्धि दिएको मानिसहरू, करोडौं ख्रिस्टियनहरूले प्रार्थना गरेर पत्ता लागेको भ्याक्सिनको त्यो। तपाईले भने चाइना नास्तिक देश यहाँ छ, चाइनामा 20 करोड ख्रिस्टियन छ। तपाईँ र म जस्तो होइन, 24 आवर्स बाई 7 डेज प्रार्थना गर्ने ख्रिस्टियनहरू चाइनामा छ। फर्स्ट कोरोना भाइरस पत्ता लगाउने नै क्रिस्चियन डक्टर थियो। उनले नभनेको भए, यो आउट नगरेको भए थाहा पनि हुने थिएन। संसारका आधा पपुलेसन वाइप गरेपछि मलाई थाहा हुन्थ्यो। हेर्नुहोस् आज भ्याक्सिन। तर तपाईँको चोइस, लाउनुहोस् नलाउनुहोस् तपाईँको कुरा हो। त मैले भन्नु खोजेको कुरा के भने, एउटा मरेको भाइरसलाई मानिसहरूले जिउँदो भाइरसलाई मार्ने बनायो। ख्रिस्ट येशू मर्नुभयो र मृत्युलाई उहाँले मारिदिनु भयो। हालेलुया। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो पाप र अपराधहरू यदि हामीले गरिरहेका छौँ भने, मैले भने आई डोन्ट नो अबाउट यु, नन अफ माई बिजनेस। तपाईँलाई सुन्दै तपाईँको पाप थाहा गर्ने, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, सिआइडी लाउने मेरो काम होइन। मेरो काम, यदि पापमा छौँ भने लेट अस रिपेन्ट, पश्चाताप गरौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध मिलाउँ। दिन आइसकेको छ, कुनै पनि दिन विल बी गन, विल फ्लाइ अवे, जान्छौँ हामी, पश्चाताप गरौँ। अनि यहाँनिर के भन्छ लास्टमा, परमेश्वरको वचनबाट आत्मबल ल्याउँ। आफ्ना छोराछोरीहरू लगेको हुनाले मानिसले दुःख मानेर दाउदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। 600 मान्छे, जो टाट पल्टेका मानिसहरू, गरिब मानिसहरू, समाजले धपाएका मानिसहरूको सेना बनाएको थियो दाउदले। तिनीहरूको दुःख र कष्टमा दाउदले तिनीहरूलाई सुरक्षा दिएको थियो, सेना बनाएको थियो। अब उसको नानी श्रीमतीहरू सब अमालेकीहरूले लाँदाखेरि के भन्छ, लु यो दाउदले गर्दा हो, ढुङ्गाले हानेर मारौँ। अनि यहाँ दाउद अन्योलमा परे। त्यहाँ अन्योल भनेको छ इङ्ग्लिस बाइबलमा, डेभिड वाज डिप्रेस्ड। तर के भन्छ, तब दाउदले परमप्रभु आफ्नो परमेश्वरमा बल पाए भन्छ। तर अङ्ग्रेजी बाइबलमा डेभिड हेज कम्फोर्टेड फ्रम गॉड, परमेश्वरबाट सान्त्वना लिए, परमेश्वरबाट आत्मबल लिए। आज तपाईहरु मेरो पनि परमेश्वर भरोसा गरौँ, बाइबल पढौँ। निराशा र हताशालाई जित्ने एउटै कुरा बाइबल पढ्नु हो। डर र त्रासलाई जित्ने एउटै कुरा बाइबल पढ्नु हो। बाइबल पढौँ प्रियहरू। अनि यहाँ के भन्छ भने, तँलाई मैले पृथ्वीको अन्तदेखि समातेर ल्याएँ, पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ। मैले भने तँ मेरो दास होस्, मैले तँलाई छानेको छु, तँलाई इन्कार गरेको छैन। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहोस्, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यशाया 41:9-10 उहाँले भन्नुहुन्छ, तँलाई समातेर ल्याएको छु। कति गाह्रो गरी तपाईँ प्रभुमा आउनुभयो होला, कति तपाईँको निम्ति प्रार्थना गरे, तपाईँलाई रात दिन सुनाए, बताए, पल्लो छेउदेखि तँलाई बोलाएको छु, त मेरो दास होस्। तर के हुन्छ, तँलाई म सम्हाल्नेछु। अन्तमा मानिस, अनि पहिलो कोरिन्थी 10:13 भन्छ, मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सकुन् भनेर परीक्षाको साथसाथै उम्कने बाटो पनि दिनुहुन्छ, जसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। हेर्नुहोस्, परमेश्वरको वचन हो यो।
तपाईँ र मैले उहाँको वचनमा विश्वास गरौँ, उहाँको वचनमा भरोसा गरौँ। परीक्षाहरू आउँछ नै, परीक्षाहरू आउँछ नै, तर मानिसलाई आइपर्ने परीक्षाभन्दा बेग्लै परेका छैनौँ। परीक्षा आउँछ। तपाईँलाई थाहा छ एभ्री इयर 2,50,000 क्रिस्चियन मारिन्छ अरे विश्वासको कारण। किन विश्वास गरेछु जस्तो लाग्छ होला? 2,50,000 गएको महिनामा त भारतको एउटा पास्टरलाई कुटेर काटेर मारे। हिजो अस्ति म त छत्तीसगढको क्रिस्चियनहरू सेवा गर्दै गरेकोमा मानिसहरू आएर ठुलो समस्या दिए, कुटपिट गरे। 2,50,000। हामीलाई थाहा हुँदैन चाइनामा कति मारे, उत्तर कोरियामा कति मारे, थाहा हुँदैन। कट्टर मुस्लिम देशमा कति मारे थाहा हुँदैन। तर के भन्नुहुन्छ बच्चन? मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। यीशुले भन्नुभयो शरीर मार्नेसँग नडराऊ, तर आत्मा र प्राणलाई आगोमा फ्याँक्नु सक्नेसँग डराऊ। शरीर मार्नेले शरीर मार्छ, तिम्रो आत्मालाई केही पनि गर्न सक्दैन। तर शरीर आत्मा र प्राणलाई आगोमा फ्याँक्नेसँग डराऊ। परमेश्वरले मात्र त्यो सक्नुहुन्छ, परमेश्वरले मात्र। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिनीहरूको शक्तिदेखि बाहिर परीक्षामा पर्न दिनुहुने छैन। हामीलाई हाम्रो सहन सक्ने शक्तिभन्दा बाहिर। तर मानिसहरू मारिएको छ। किन? अब मृत्यु हाम्रो लागि एक्सप्रेस वे भएको छ। मृत्यु हाम्रो निम्ति परमेश्वरको उपस्थितिमा जाने, जसको जुन उपस्थिति, जुन स्वर्गको निम्ति तपाईँ र मैले सबै गुमायौँ। आफ्नो आफन्तहरूलाई छोड्यौँ होला, कतिले घरबारी छोड्नुभयो होला, घर छोड्नुभयो होला, नातागोताले तपाईँलाई फ्याँक्यो होला, जसको निम्ति त्यो ठाउँमा पुग्ने ढोका भएको छ मृत्यु हाम्रो निम्ति। डराउनु पर्दैन। तर तिमीहरूले सहन सकुन् भनेर हामीलाई उम्कने बाटो पनि दिनुहुन्छ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ। प्रियहरू, परमेश्वरले हामीलाई सम्झनुहुन्छ, हामीलाई सम्झनुहुन्छ। तर तपाईँ र मैले परमेश्वरले सम्झनुहुन्छ भनेर हामीले भरोसा गर्नु पर्यो। निराश र हताश भएर आत्तिएर हामीले नकारात्मक शब्दहरू, अविश्वासका शब्दहरू, शङ्काका शब्दहरू हामीले बोल्नु हुँदैन। खोइ त हामीले खोइ त भन्नु हुँदैन। खै बाइबलमा लेखेको पुरा भएर त होइन। तपाईँ र मैले परमेश्वरलाई विश्वास गर्नुपर्छ। मेरो साथी हो, तर मभन्दा धेरै जेठो, उनले प्रचार गर्दै थियो, म बिमार लागेर मर्न आँटेको छु भने पनि परमेश्वरले मलाई निको पार्नुहुन्छ भने विश्वास गर्छु भन्छ। म मरौँला तर परमेश्वरले मलाई निको पार्नुहुन्छ भनेर विश्वास गर्दै गर्दै मर्नेछु। कत्रो आँट, कत्रो हिम्मत परमेश्वरले सम्झनुहुन्छ। प्रियहरू, तपाईँ र मैले कहिले पनि नबिर्सौँ। आपद विपदमा हुन्छौँ, परमेश्वरले मलाई हेरिराख्नु भएको छ। कष्ट पीडामा हुन्छौँ, परमेश्वरले मलाई सम्झिनु भएको छ। जब परमेश्वरमा आशा गर्नुहुन्छ, तपाईँको दुःख बिमार हल्का भएर जान्छ। तपाईँ जब परमेश्वर भरोसा गर्नुहुन्छ, तपाईँका अभाव खाँचोको उपायहरू तपाईँ देख्न थाल्नुहुन्छ। बाँदरे आइडिया लगायौँ भने हुँदैन। परमेश्वरलाई भरोसा। धेरै मान्छेले आफ्नो भविष्य आफै बनाउन खोज्छ, आफ्नो करियर आफै छान्छ। म जहिले पनि यस्तो भन्ने खालको मान्छे हुँ। म जहिले पनि असल परिवार निर्माण गर्नुहोस्। असल परिवार। छोरालाई पाइलट बनाउने सपना नदेख्नुहोस्, डाक्टर बनाउने सपना नदेख्नुहोस्, इन्जिनियर बनाउने सपना नदेख्नुहोस्।
तर तपाईले आफ्नो छोराछोरीलाई असल क्रिस्चियन बनाउने सपना देख्नुहोस्। आज धेरै डाक्टरले आफ्नो आमा बाबुलाई वृद्ध आश्रममा छोडिरहेको छ, इन्जिनियरले छोडेको छ, पाइलटले छोडेको छ। आफ्नो छोराछोरीलाई असल क्रिस्चियन, आफ्नो छोराछोरीलाई पास्टर, मिसनरी, एल्डर, डिकन हुने सपना देख्नुहोस्। असल क्रिस्चियन, असल क्रिस्चियनले तपाईँ वृद्ध अवस्थामा पुग्दाखेरि तपाईँलाई पार्कमा घुमाउनु लान्छ, तपाईँको हात समातेर डोर्याउँछ, रेस्टुरेन्टमा लान्छ, खुवाउँछ, तपाईँलाई सान्त्वना दिन्छ। असल क्रिस्चियनले तपाईँको छोरा डाक्टर भएर तपाईँलाई वृद्ध आश्रममा पुर्याएर महिनामा एकपल्ट भेट्नु आउँदैन, तपाईँको सेवा गर्छ। संसारले डाक्टर बनाउँछ तपाईँहरू मेरो सेवाको निम्ति, डाक्टरले इन्जिनियर बनाउँछ तपाईँहरू मेरो घर बनाउनको निम्ति, संसारले पाइलट बनाउँछ तपाईँ र मलाई एक ठाउँदेखि अर्को ठाउँ उडाउनको लागि। तर तपाईँ र मैले हाम्रो छोराछोरीलाई असल क्रिस्चियन बनाऊ। तर तपाईँले इन्जिनियर डाक्टर बनाउने सपना देख्नु, इट्स ओके, बनाउनुहोस्, राम्रो कुरा हो त्यो। तर मैले भन्न खोजेको असल मानिस बनाऊ, असल क्रिस्चियन। परमेश्वरले हामीलाई सम्झनुहुन्छ। अहिले हातमा हुँदा तपाईँले असल काम गर्नुहोस् परमेश्वरको निम्ति। अहिले नै इमानदार बन्नुहोस्, असल कुरा बोल्नुहोस्, असल कुरामा आशा गर्नुहोस्, असल कुरा विश्वास गर्नुहोस्। विदिन ए आवर, विदिन विक, विदिन डेज, विदिन विक, विदिन मन्थ परमेश्वरको निगाह र करुणा तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गरेको देख्नुहुनेछ। पवित्र आत्माले तपाईँलाई देखाए अनुसार गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। प्रियहरू, परमेश्वरले हामीलाई सम्झनुहुन्छ, उहाँले हामीलाई छोड्नुहुन्न। सबैलाई जय मसीह। हुन्छ।